पछिल्लो समयको चर्चित टेलिश्रृङ्खला काञ्ची र भुन्टीकी अभिनेत्री आशा खड्का आमा बनेकी छिन्। खड्काले आफ्नै श्रृङ्खलाका अभिनेता सागर गौतमसँग केही वर्ष अगाडि विवाह गरेकी थिइन्। रिलमा मात्र नभएर रियलमा पनि निकै लोकप्रिय यी जोडी आशा र सागर छोरीको आमा बुवा बनेका छन्। आशाले करिब 3 महिना अगाडि नै छोरीलाई जन्म दिएकी हुन्। यस विषयमा आशा र सागरले सार्वजनिक भने गरेका छैनन्, तर आशाको बुवा बनेर काञ्ची सिरियलमा काम गरेका रामचन्द्र अधिकारीले आशाको कोखबाट लक्ष्मीको आगमन भएको भन्दै खुलाइसकेका छन्। उनले हालै दिएको एक अन्तर्वार्तामा आशा खड्का यानि कि काञ्ची भुन्टीले छोरीलाई जन्म दिएको पुष्टि गरेका छन्। त्यसैगरी भुन्टी सिरियलमा भुन्टीको श्रीमान बनेर काम गरेका भूपेन्द्रले पनि आशाले छोरीलाई जन्माइसकेको भनेर खुलाएका छन्। यति बेला काञ्ची र भुन्टी सिरियलमा काञ्ची भुन्टी गर्भवती रहेको दृश्यहरू देख्न सकिन्छ। यो दृश्य भने आशाले केही महिना अगाडि नै छायाङ्कन गरेकी हुन्। यति बेला भने आशा छोरी र श्रीमानको साथमा समय बिताइरहेकी छिन्। आशा खड्का निर्देशित 2 सिरियल काञ्ची र भुन्टीले छोटो समयमै निकै लोकप्रियता पाउँदै दर्शकको मन जितिरहेको छ। एक दिनमै 20 लाख हाराहारी दर्शकहरूले यी 2 सिरियललाई हेर्ने गर्दछन्। छोरीको आमा बुबा बनेकोमा आशा खड्का र सागर गौतमलाई धेरै बधाई।